कनेक्ट आइपीएस मा अकाउन्ट त खोल्नुभयो, तर कनेक्ट आइपीएस मा आफ्नो बैंक अकाउन्ट लिंक गरेर अनलाइनबाटै आफै भेरिफाई गर्न चाहिँ आएन भने यो भिडियो तपाईको लागि हो। अहिलेलाई यो घर बसेरै भेरिफाई गर्न मिल्ने फिचर केही बैंक वित्तीय संस्थाहरूको लागि मात्र अभाइलेबल छ, जुन तपाईले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो लिस्टमा छैन भने पनि तपाईले अकाउन्ट लिंक गर्न चाहिँ अनलाइनबाटै मिल्छ, भेरिफाई गर्न चाहिँ बैंक नै जानुपर्छ है त। अब अकाउन्ट लिंक गर्नतर्फ लागौँ है त। यसको लागि connectips.com मा जानुस् अनि आफ्नो युजर नेम र पासवर्ड लेखेर साइन इन गरिदिनुस्। यसपछि तपाईले बायाँपट्टि हेर्न सक्नुहुन्छ बैंक अकाउन्ट लेखेको छ, त्यहाँ क्लिक गर्नुस् अनि लिंक अकाउन्टमा क्लिक गर्नुस्। अब यसपछि तपाईले आफ्नो बैंकको लागि केही याद हुने खालको नाम राख्नुस्। जस्तै मैले लक्ष्मी सनराइज बैंक भएको भएर लक्ष्मी मात्र राखे। बैंक सिलेक्ट गर्नुस्, बैंक अकाउन्ट कुन ब्रान्चमा खोलेको छ त्यो राख्दिनुस्, आफ्नो खाता नम्बर राख्नुस् र आफ्नो खातामा भएको नाम राख्दिनुस् अनि सबै विवरणहरू रिचेक गरेर लिंक बैंक अकाउन्ट भन्ने अप्सनमा क्लिक गरिदिनुस्। अब यसपछि आउँछ दुईटा कुरा। यदि तपाईको बैंकमा सेल्फ भेरिफाई गर्न मिल्दैन भने तपाईलाई त्यहाँ माथिपट्टि अकाउन्ट लिंक रिक्वेस्ट भयो, तपाई अब बैंक गएर भेरिफाई गर्नुस् भनेर इंग्लिशमा लेखिएको एउटा नोटिफिकेसन आउँछ। तपाईले त्यो फर्मलाई त्यहीबाट डाउनलोड गरेर नागरिकताको फोटोकपी पनि लिएर बैंकमा आफै गई भेरिफाई गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ हाम्रो त बैंकबाट सेल्फ भेरिफाई गर्ने सुविधा नै दिएको छ, त्यसैले हामीले अकाउन्ट लिंक गरिसकेपछि लिंक अकाउन्टको तलपट्टि रहेको म्यानेज अकाउन्टमा जान्छौँ। अब त्यसपछि तपाईले अघि लिंक गरेको बैंक अकाउन्ट क्लिक गरेर सेल्फ भेरिफाई भन्ने अप्सन क्लिक गर्नुस्। तपाईको कनेक्ट आइपीएस मा रजिस्टर भएको मोबाइल नम्बरमा एउटा ओटीपी आउँछ। तपाईले त्यो ओटीपी राखेर टर्म्स एन्ड कन्डिसनहरू राम्रोसँग पढेर सबमिट गरिदिनुस्। ओटीपी भेरिफाई भएपछि तपाईको बैंकमा दुईटा माइक्रो पेमेन्ट हुन्छ, मतलब एकदमै थोरै पैसा डिपोजिट हुन्छ, त्यो चाहिँ भेरिफाई गर्नको लागि पठाएको हुन्छ। अब तपाईले आफ्नो मोबाइल बैंकिङबाट स्टेटमेन्ट चेक गरेर सुरुमा आएको अमाउन्ट तलपट्टि हुन्छ, माइक्रो अमाउन्ट 1 भनेको ठाउँमा राख्दिनुस् र दोस्रो चोटि आएको अमाउन्ट चाहिँ माथिपट्टि हुन्छ, त्यो चाहिँ माइक्रो अमाउन्ट 2 मा राख्दिनुस् अनि फेरि सबमिट गरिदिनुस्। अब तपाईको सबै विवरण सही छ भने तपाईको अकाउन्ट भेरिफाई भयो भनेर नोटिफिकेसन आउँछ। अब म्यानेज अकाउन्टमा फेरि क्लिक गर्दा अघि जुन बैंक पेन्डिङ लेखेको थियो त्यही बैंक अहिले एक्सेप्टेड भनेर लेखेको देख्न सक्नुहुन्छ। ल, यसरी तपाईले सजिलैसँग कनेक्ट आइपीएस को अकाउन्ट बनाएर अनलाइनबाटै बैंक लिंक गरेर सेल्फ भेरिफाई पनि गर्न सक्नुभयो। यस्तै आईसीटी सम्बन्धी जानकारीको लागि आईसीटी ज्ञानलाई फलो गर्नुहोला। धन्यवाद। म नेहा।